फूल जस्तै रहेछ जिन्दगी बिहानीको शीतसँगै मुस्कुराउने, घाम लागेपछि बिस्तारै खुल्ने र साँझ पर्दा साथ सम्झनामा हराउने। कहिले काँडा बीज पनि फुल्छ, कहिले हुरीले झारिदिन्छ। आफू ओइलिँदै जाँदा पनि सुबसाना भने बाँडिदिन्छ। जिन्दगी पनि त्यस्तै रहेछ, दुःखका बाटामा हिँड्दै सुखका केही रङ टिप्ने र अरूको मुहारमा आँसु छोड्ने। फुलको आयु छोटो होला, कठै फुलको आयु छोटो होला, तर त्यसले दिएको सौन्दर्य अमर हुन्छ। मान्छेको जीवन पनि त्यस्तै माया र सम्झनाले बाँध्दै सफर हुन्छ। कहिले बसन्त बनेर आउँछ, कहिले पतझर चाहिँ रित्रिन्छ, तर आशाको एउटा बिउ सधैँ मनभित्र उम्रिन्छ। जीवनको बगैँचामा हामी क्षणभर फुल्ने फुल हौँ, आज सुगन्ध छरिरहेका भोलि सम्झनामा झर्ने धुल हौँ। त्यसैले फुलिरहँ मुस्कान बनी, मायाको रङ फैलाउँदै म पनि। रात जति अँध्यारो भए पनि बिहानी फेरि आउँछ। ओइलिएको फुलको हाँगामा पनि नयाँ कोपिला पलाउँछ। हार मान्नु हुँदैन कहिले, जीवन त नदीको बहाव हो। ढुङ्गामा ठोकिएर पनि आफ्नो बाटो बनाउने लगाव हो। फुलले कहिले सोध्दैन किनकि जीवन छोटो छ आफ्नो, बस चुपचाप पस्किन्छ प्रकृतिको मिठो स्पन्दन। मान्छेले पनि सिक्नुपर्छ फुलबाट हाँस्न र बाँड्न, थोरै समय पाए पनि अरूको मनमा बाँच्न। अब अन्तिम पल आउँछ र समय टाढा बग्छ, सुगन्ध बनेका सम्झनाहरू मानिसको मनमा बस्छ। त्यसैले जिन्दगीलाई फुल झैँ प्रेमले सजाउँ, रिस घृणा अहङ्कार भुली मायाको संसार फैलाउँ।